Namaskar. Swagat chha darshakbrind yaharulai karyakram Isho of the Day ma ma Rohan Shrestha. Isho of the Day ko aajako yas shrinkhala ma hami baisakh 30 gate huna gairheko sthaniya tahako nirwachan ma kendrit huna gairheka chhau. Yeti bela muluk nirwachanmay banirheko awastha rheko chha. Rajnitik dal haru pani afno afno hisable nirwachanko taiyari ma byasta rheka chhan. Ko banchan afno gaunpalika ka mayor ko banchan afna nagarpalika ka mayor lagayatka prashnaru yeti bela chai aam sarvasadharanko janmanas ko man mastishka ma ghumirheko awastha rheko chha. Aja tyo dekhin baheka aera धेरै मानिसहरू धेरै जनताहरूले के पनि प्रश्न गरिरहेका छन् भने देखिन के साच्चै नै स्थानीय तह पाइसके पश्चात त्यो 15 वर्ष विगतलाई कोट्याउने हो भने त्यो 15 वर्ष स्थानीय जनप्रतिनिधि विहीन भएको अवस्थाबाट जनप्रतिनिधि पाइसके पश्चातको यो 5 वर्ष कस्तो रह्यो भनेर पनि आम सर्वसाधारण नेपाली जनताले लेखाजोखा गरिरहेको अवस्था रहेको छ कुन गाउँपालिका कुन नगरपालिका कति विकसित भए त्यस्तै गरेर जनताले जनप्रतिनिधि पाइसके पश्चात के साच्चै नै जनताका ती समस्याहरू निराकरण भए जनताले सिंहदरबारलाई आफ्नो गाउँघरमा महसुस गर्न पाए लगायतका प्रश्नहरू तिर्सिएको अवस्था रहेको छ र समग्र मुलुक यति बेला निर्वाचनमय बन्दै गइरहेको अवस्था रहेको छ यसै सरोफेरमा हामी पनि रहिरहेका छौँ र इशू अफ द डेको आजको यस कार्यक्रमलाई पनि हामी सोही बमोजिम अगाडि बढाउने प्रयत्न गरिरहेका छौँ सबैभन्दा पहिला यहाँहरूलाई हामीले हाम्रा टिभी जर्नलिस्ट बर्दिया टिभी जर्नलिस्ट ज्योति पन्थीले तयार पार्नुभएको र बार बर्दिया नगरपालिकाका प्रमुख दुर्गा बहादुर थारूसँग गर्नुभएको कुराकानी यहाँहरूमाझ हामी प्रस्तुत गर्दैछौँ कार्यक्रम इस्यु अफ द डेमा हामीले अब नजिकै गरेको स्थानीय निकायको निर्वाचन कसरी अगाडि बढिरहेको छ र पाँच वर्ष कार्यकाल कस्तो अनुभव भइरहेको छ भनी प्रश्न गर्न गइरहेका छौँ हामीसँग कुराकानी गर्नका लागि बारबर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गा बहादुर थारू कवीर हुनुहुन्छ मेरो स्वागत छ तपाईँलाई कार्यक्रममा धन्यवाद अब निर्वाचन नजिकै छ धेरै मानिसहरूले निर्वाचनलाई विशेष रूपमा चासोका रूपमा हेरेको देखिन्छ यो पाँच वर्ष कार्यकाल सकाएर जाँदै गर्दाखेरि तपाईँलाई कस्तो अनुभव भइरहेको छ अब पाँच वर्षको कार्यकाल पहिलो वर्ष सिकाइको वर्ष रह्यो दोस्रो वर्ष अनुभवको वर्ष रह्यो हामीले खास गरिकन योजना प्लानिङहरू गर्ने त्यसलाई कार्यान्वयन गर्ने चरणमा हामी प्रवेश गऱ्यौँ र पछिल्ला वर्षहरू चाहिने कोभिडले अलि बढी नै डिस्टर्ब गर्यो त्यो डिस्टर्ब गरे तापनि हामीले गर्नुपर्ने कार्यहरू पर्याप्त रूपमा गरेकै छौँ त्यस कारणले मेरो विश्लेषण के छ भन्दाखेरि पाँच वर्षको मेरो कार्यकाल अथवा मेरो नेतृत्वमा रहेको बारबर्दियाको जनप्रतिनिधिहरूको कार्यकाल सफल रहेकै भन्न सक्छु म जनप्रतिनिधिहरू सेवामुखी भन्दा बढी सुविधामुखी भए अब सुविधा सम्पन्न जनप्रतिनिधिहरू भएका कारणले गर्दाखेरि स्थानीयको समस्या सुनवाई भएन भन्ने कुराहरू पनि आइरहेको छ यसलाई कसरी हेर्नुहुन्छ त्यस्तो होइन हामी यहाँ खास गरिकन सुविधा भोगी चाहिँ हामी हुनुहुन्न भन्ने कुरा र मान्यताबाट मैले सबै जनप्रतिनिधिहरूलाई सुरुदेखि नै भन्दै आएको कुरा हो त्यसैले हामी सुविधामुखी बन्नुहुन्न किनकि हामी जनताको लागि सेवा गर्ने गरी धेरै त्याग समर्पण बलिदानको संस्कृतिबाट हामी आएका छौँ त्यस कारण त्यो मान्यता पनि हामीले यो जनप्रतिनिधिको हैसियतमा रहँदा पनि कायम गर्नुपर्छ भन्ने मान्यतालाई मैले जहिले पनि जोड दिएँ त्यस कारणले हामी सुविधामुखी होइन सेवामुखी हुनुपर्छ भन्ने हिसाबले हामी जनताको सेवामा समर्पित भयौँ हामी शिक्षामा स्वास्थ्यमा जनताहरूलाई सेवा दिनुपर्छ सामाजिक क्षेत्रमा सेवा दिनुपर्छ अति विपन्न गरिब असहाय जनताहरूलाई सेवा दिनुपर्छ गरिब दुखीहरूको जहिले पनि साथ रहनुपर्छ भन्ने हिसाबले हामी सेवामुखी भएर नै जनताको घर दैलोमा पुगेर नै हामीले कार्यहरू गर्दै आयौँ जस्तो मेरो साहब बारबर्दिया नगरपालिका भौतिक पूर्वाधारको रूपमा पनि एकदम शून्य पूर्वाधार निर्माणयुक्त नगरपालिकाको रूपमा स्थापित भयो र तपाईँ आइसकेपछिको यो पाँच वर्ष कार्यकालमा हजुरले गरेका मुख्य मुख्य विकास निर्माणका कामहरू के हुन् अब तपाईँले भनिहाल्नुभयो यो बारबर्दिया सबैभन्दा कान्छो नगरपालिका पनि हो चारवटा साबिक गाविसहरू मिलेर बारबर्दिया नगरपालिका बन्दै गर्दा यहाँको अवस्था भौतिक पूर्वाधारको अवस्था सडक पुल पुलेसा बाटाघाटाहरूको अवस्था निकै नाजुक थियो विद्यालयहरूको भौतिक अवस्थाहरू पनि नाजुक थियो अब स्वास्थ्य सेवाको कुरा गर्दाखेरि एउटा पिएससी थियो र दुई तिनवटा स्वास्थ्य चौकीहरू थिए ती पनि अत्यन्त समस्याग्रस्त अवस्थामा गुज्रिरहेको स्थिति थियो यी सबै वस्तुस्थितिमै हामी निर्वाचित भएर आयौँ र
र मेरो जोड सबैभन्दा पहिला यहाँको भौतिक पूर्वाधार निर्माणका लागि हामीले प्लानिङ गर्यौँ र मैले सातवटा गौरवको नगरको गौरवको योजनाको रूपमा सातवटा सडक जुन हाम्रो वडा केन्द्रलाई नगर केन्द्रसँग जोड्ने गरी र हाम्रो नगरपालिकालाई ठाकुर बाबा त्यसपछि मधुबन र गुलरियासँग जोड्ने गरी सडक सञ्जालको चाहिने नेटवर्क बनाउनुपर्छ भन्ने हिसाबले सातवटा सहित मार्गहरूको मार्गचित्र हामीले कोर्यौँ र त्यहीअनुसार अहिले ती सातवटै सहित मार्गहरू कालोपत्री हुने चरणमा पुगेका छन्। त्यसमा पर्ने सबै कुलकुलेसा खोलाहरूमा पुल र कलवटहरू निर्माण भएका छन् र अन्य सडकहरू पनि स्तर उन्नति हुँदै गएका छन् र प्रदेश र सङ्घसँग समन्वय गरेर विशेष गरी सङ्घका तिनवटा सडक ठुला सडकहरू र प्रदेशका दुईवटा सडकहरू अहिले कालोपत्री हुने चरणमा पुगेका छन्। यो सबै हिसाबले हेर्दाखेरि सातवटा नगरको गौरवको सडक, सङ्घका तिनवटा सडक र प्रदेशका दुईवटा सडक गर्दा समग्रमा यी सबै सडक सञ्जालले हाम्रो नगरको प्रत्येक गाउँ टोल बस्तीलाई यातायातको सुविधाले जोड्न सफल भएका छौँ। हामी भनेपछि यता सामाजिक विकास क्षेत्रमा हेर्नुभयो भने शिक्षालाई हामी सबैभन्दा बढी प्रायोरिटीमा राख्यौँ, किनकि शिक्षा भनेको पूर्वाधारको पनि पूर्वाधार हो र शिक्षाले नै समाजलाई अगाडि बढाउन सक्छ, क्षमतावान बनाउँछ भन्ने हिसाबले हामीले शिक्षामा जोड दियौँ र अहिले शिक्षाको अवस्था बाह्रवर्दियामा हेर्नुभयो भने देशकै पहिलो नगरपालिका बन्यो बाह्रवर्दिया, अनिवार्य आधारभूत शिक्षा सुनिश्चित पहिलो नगरपालिका बाह्रवर्दिया बन्यो। हामीले निशुल्क शिक्षा पनि लागू गरिसकेका छौँ। पूर्वाधारको हिसाबले हाम्रा विद्यालयहरूको सबलीकरण गर्न हामी सफल भएका छौँ। विद्यालयको प्रशासन अनुशासनलाई पनि हामी चुस्त दुरुस्त बनाएका छौँ र शैक्षिक गुणस्तर मुख्य कुरा, शैक्षिक गुणस्तर हासिल गर्ने कुरामा हामी चाहिने क्रमिक रूपले अगाडि बढिरहेका छौँ। हाम्रो शैक्षिक गुणस्तर 10% वृद्धि हुँदै अगाडि बढिरहेको छ हरेक शैक्षिक सत्रमा। त्यस कारणले पनि हामी शिक्षामा काफी रूपमा छलाङ हानेका छौँ। त्यसै गरी स्वास्थ्यको अवस्था निकै कमजोर थियो बाह्रवर्दियामा, हामीले अहिले आरसी मेमोरियल नगर अस्पताल सञ्चालन गरेका छौँ, त्यसमा इमर्जेन्सी सेवाहरू पूर्ण निशुल्क रूपमा लागू गरेका छौँ र अन्य सेवाहरू पनि हामीले लागू गरेका छौँ। अहिले 3 मेडिकल अधिकृतहरू हुनुहुन्छ, डाक्टर साहबहरू, उहाँहरूले सेवा अहोरात्र खटेर दिइरहनु भएको छ जनताहरूलाई। हामी अन्य स्वास्थ्य चौकीहरूमा पनि प्रसूति गृहसहितको सेवा दिएका छौँ र 11 सामुदायिक स्वास्थ्य केन्द्र स्थापना गरेर सञ्चालन गरेका छौँ। यसले गर्दाखेरि पर्याप्त रूपमा जनताको घर दैलोमा स्वास्थ्य सेवा हामी पुर्याउन सफल भएका छौँ। ज्येष्ठ नागरिकहरू, अपाङ्ग नागरिकहरूलाई घरमै गएर स्वास्थ्य सेवा दिने कार्य हामीले गरेका छौँ। यसका बावजुद हामीले बाह्रवर्दियामा सिकल सेल रोग पहिचान नियन्त्रण रोकथामको हिसाबले हामीले 2 अभियान सञ्चालन गऱ्यौँ। त्यसमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले समन्वय गर्यो, साथ दियो र हामीले हाम्रो नगरको 1 29 वर्ष उमेरसम्मका सम्पूर्ण थारूहरूको रक्त परीक्षण गरी सिकल सेल रोगी, ट्रेड र निरोगीको हामीले पहिचान गरेका छौँ र रोगीहरूको उपचारको व्यवस्था हाम्रै आरसी मेमोरियलमा गरेका छौँ। यी सब कुरालाई हेर्दाखेरि स्वास्थ्य क्षेत्रमा काफी रूपमा हामीले कामहरू सम्पन्न गरेका छौँ। अब हाम्रो आरसी मेमोरियललाई 50,000 विज्ञ सेवासहितको अस्पताल बनाउने मेरो लक्ष्य रहेको छ र यतापट्टि प्राविधिक शिक्षालयको हिसाबले हेर्दाखेरि हाम्रो नगरमा प्राविधिक शिक्षा नै थिएन। मानिसकेपछि तत्काल 2 सामुदायिक विद्यालयहरूमा हामीले प्राविधिक शिक्षाहरू सुचारु गऱ्यौँ र शहीद विष्णुधनी बहु प्राविधिक शिक्षालयलाई नगरकै योजना र लगानीमै हामीले अगाडि बढायौँ। आज शहीद विष्णुधनी बहु प्राविधिक शिक्षालयलाई सिटिभिटीको आङ्गिक शिक्षालय बनाउने लक्ष्य लिएर अगाडि बढिरहेको बाह्रवर्दिया अगाडि बढिरहेको छ। यसरी हेर्दाखेरि शिक्षामा काफी रूपमा हामीले चाहिने कार्यहरू सम्पन्न गऱ्यौँ। हाम्रो बाह्रवर्दियाका गरिब किसानका छोराछोरीहरू सहरको महँगीमा गएर पढ्न सक्ने अवस्था थिएन, त्यस कारणले हामीले हाम्रो नगरमै त्यो सेवाहरू दियौँ। अहिले सुनौलो अवसर हाम्रा नगरका विद्यार्थीहरूले हासिल गरेका छन्, त्यस कारणले यो शिक्षामा एउटा ठुलो फड्को, एउटा क्रान्ति भएको मान्न सकिन्छ। त्यसै गरी हामीले कृषि क्षेत्रमा हाम्रो अब मसिना धान प्रशोधन उद्योग सञ्चालनको अन्तिम चरणमा पुगेको छ। हामीले बाह्रवर्दियाको मसिना धान जुन उत्पादन हुन्छ त्यो धानलाई प्रशोधन गरेर बाह्रवर्दियाको ब्रान्ड बनाएर त्यो मसिना धान चामललाई हामी कर्णाली प्रदेशका कुना कन्दरासम्म पुर्याउने हाम्रो लक्ष्य छ। ठुला सहरहरूमा बाह्रवर्दियाको ब्रान्ड मसिनो चामल पठाउने हाम्रो लक्ष्य छ। यसले वास्तवमा यहाँको किसानहरूको चाहिने स्तरलाई वृद्धि गर्नेछ
भन्ने लक्ष्यसँग जोडिएको छ। हामी पर्यटनको हिसाबले हेर्नुहुन्छ भने सटखोलवा ताल अहिले नेपालकै सुन्दर एउटा तालको रूपमा हामीले प्रख्यात रूपमा स्थापित गरेका छौँ। कुमार अड्डाको बेपट्टायुद्ध स्मृति पार्क, बेलभार नमुना गाउँ, रानी जरवासहित पार्क, बारबर्दिया, थारू मरुवा लगायतका स्थानहरू र विशेष गरी धार्मिक पर्यटकीय केन्द्रको हिसाबले हाम्रो जयनगरको सदाशिव मन्दिर, यी ठाउँहरूलाई हामीले पर्यटकीय केन्द्रको रूपमा चाहिने अगाडि बढाएका छौँ। र बर्दिया राष्ट्रिय निकुञ्जको प्रवेशद्वार रम्मापुर, हाम्रो वडा नम्बर 7 को रम्मापुरमा हामीले खोल्न सफल भयौँ। यसले चाहिने हाम्रो नगरको पर्यटनलाई पनि अगाडि बढाएको छ। त्यस कारणले गर्दा हामी भन्न सक्छौँ भौतिक पूर्वाधारको दृष्टिकोणले बारबर्दियालाई हिजोको र आजको हेर्नुहोस् काफी रूपमा तपाईँ अन्तर पाउनुहुन्छ। शिक्षा स्वास्थ्यमा हेर्नुहोस् धेरै ठुलो फड्को मारेको पाउनुहुन्छ। आर्थिक विकास क्षेत्रमा हेर्नुहोस् कृषि पर्यापर्यटनतिर हेर्नुहोस् धेरै ठुलो चाहिने रूपान्तरण देख्नुहुन्छ। त्यस कारणले बारबर्दियामा यो 20 मेरो नेतृत्वमा बारबर्दिया नगरपालिकामा भएको कार्यहरूलाई हेर्नुहुन्छ भने र यसको संश्लेषण गर्नुहुन्छ भने पनि बारबर्दियाको जनप्रतिनिधि सफल रहेको पाउनुहुन्छ। जस्तो कि मेयर साहब, दुर्गा बहादुर थारू मेयर भएर यो काम भएको हो कि अन्य व्यक्तिले पनि त यो काम यो पदमा पुगिसकेपछि गर्न सक्थ्यो होला जस्तो तपाईँलाई लाग्छ कि नै? अब यो चाहिने क्षमतामा पनि भर पर्छ है। पात्र प्रवृत्तिहरू व्यक्तिसँग हुन्छन्, क्षमता पनि हुन्छ। त्यस कारणले गर्दाखेरि लिडरसिप भनेको के हो भने त्यो की पोइन्ट हो। नेतृत्वमा रहेको क्षमता, दूरदर्शिता र प्लानले समग्र संस्थालाई चाहिँ नै सफल र असफल बनाउँछ। त्यस कारणले अब अन्य पात्र मेरो स्थानमा रहेको भए के हुन्थ्यो त्यो त म भन्न सक्दिनँ होइन। तर म रहँदा चाहिँ नै म बारबर्दियालाई सफल बनाउन सकेको छु भन्ने चाहिँ नै मेरो बुझाइ छ। अब 5 वर्ष समयावधि पुरा भएर निर्वाचन पनि नजिक छ। दुर्गाबहादुर थारू आज यो जुन कुर्सीमा बसिराख्नु भएको छ, स्थानीय निकायको निर्वाचन नजिकै गर्दा अबको यात्रा के हुन्छ? तपाईँ पुनः मेयर बन्न चाहनुहुन्छ या तपाईँको अगाडिको यात्रा के हो? अब मेरो यात्रा त भन्नुपर्दा अब बारबर्दियाको जनताले पनि अहिले मलाई गाउँ गाउँबाट फोन गरिरहनु भएको छ। मेरो अपोजिसन पोलिटिकल लिडरसिपहरूले पनि मलाई भन्दै हुनुहुन्छ तपाईँ जस्तो नेतृत्व बारबर्दियालाई चाहिन्छ, तपाईँले जुन जग बसाल्नु भएको छ, जुन योजना बनाउनु भएको छ, नगरको चाहिने आवधिक योजना निर्माण भएको छ, त्यसपछि थुप्रै चाहिने 10 वर्ष शिक्षा योजना निर्माण भएको छ, धेरै कुराहरू तपाईँले दूरदर्शिताका साथ जुन योजना बनाउनु भएको छ, तपाईँ जस्तै सोच चिन्तन र योजना भएको नेतृत्व यदि त्यो ठाउँमा आएन भने ती सबै योजनाहरू अलपत्र पर्न सक्ने खतरा छ। किनकि यो दुर्दशाबाट हाम्रो देश गुज्रिएको हो भन्ने मलाई बुद्धिजीवी शिक्षक साथीहरूको सल्लाह छ। अब म आउने र नआउने कुरा चाहिँ पार्टीको निर्णयले निर्धारण गर्छ। मेरो पार्टी, म जुन पार्टीमा आबद्ध छु, आस्था र विश्वास राख्दछु, त्यो पार्टीले जे निर्णय गर्छ त्यो निर्णय म मान्न तयार छु। पार्टीले ल फेरि मेयरकै उसमा गएर बारबर्दियाको नेतृत्व गर्नुहोस् भन्यो भने म सहर्ष स्वीकारेर बारबर्दियाको नेतृत्व गर्नेछु। जनताले पनि माया गर्नेछन् मलाई विश्वास छ। अब पार्टीले होइन अन्य जिम्मेवारीले भन्छ भने म पार्टीकै निर्देशन शिरोधार्य गर्छु। अन्त्यमा विकासको भौतिक पूर्वाधारलाई हेर्ने भने बारबर्दिया नगरपालिका यति बेला कान्छो नगरपालिका भइकन पनि अब्बल रूपमा अगाडि बढेको छ। जो विकास पुगेको छ, नपुगेका ठाउँका स्थानीयलाई तपाईँको बनाइएको छ। म मेयर भए पनि नभए पनि जहाँ विकास अझ भरपूर रूपमा पुग्न सकेको छैन त्यहाँसम्म पुर्याउने मेरो दायित्व र कर्तव्य रहन्छ। किनकि म बारबर्दियाको पहिलो मेयर हुँ, भए रहनेछु। त्यस कारणले पनि आगामी दिनमा पनि बारबर्दियाको योजना निर्माण, बजेट, हरेक कार्यक्रममा मेरो केही न केही भूमिका रहन्छ। त्यस कारण मेरो त्यो भूमिकालाई प्रभावकारी बनाउँदै बाँकी रहेका अधुरा कार्यहरूलाई सफल बनाउनका लागि, पुरा गर्नका लागि, जनताको चाहना र आकाङ्क्षा पुरा गर्नका लागि म निरन्तर प्रतिबद्ध कटिबद्ध रहनेछु। र मेरो छिमेकी पालिकाका साथीहरूलाई पनि त्यही रूपमा मैले सुझाव सल्लाह दिनेछु। धन्यवाद मेरो सर। धन्यवाद तपाईँलाई। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो बारबर्दिया नगरपालिकाका नगर प्रमुख दुर्गाबहादुर थारू। धेरै भौतिक पूर्वाधारहरूले असक्षम रहेको बारबर्दिया नगरपालिकालाई आज यो स्थानमा पुर्याउन
दुर्गा बहादुर थारूको निकै योगदान रहेको चर्चा बजारहरुमा हुने गरेको छ। भर्खरै मात्रै हामीले प्रसारण गर्यौँ, हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थीले बाह्र बर्दिया नगरपालिकाका प्रमुख दुर्गा बहादुर थारूसँग गर्नुभएको कुराकानी रहेको थियो। हामी यति बेला निर्वाचन विशेषमा रहिरहेका छौँ, निर्वाचन सङ्घारमै रहेको छ। अब कुन रूपमा अगाडि बढ्छ त्यो पनि हेर्न बाँकी नै छ। कसको जित कसको हार यो महासङ्ग्राममा लगायतका प्रश्नहरू तिर्सिएका छन् कि साँच्चै नै ती घोषणाहरू जुन गरेका थिए, आफ्ना घोषणा पत्रहरू आफ्ना दस्तावेज सार्वजनिक गर्दै जुन हिसाबले आफ्नो गाउँ ठाउँ सहर राम्रो गर्छौँ यो गर्छौँ त्यो गर्छौँ भनेर जुन हिसाबले सपना बाँडेका थिए कि ती सपनाहरू पुरा भए भएनन् लगायतका प्रश्नहरू यति बेला तेर्सिएको अवस्था रहेको छ। भर्खरै मात्रै दुर्गा बहादुर थारूसँग गरिएको कुराकानी हामीले यहाँहरूलाई माझ प्रसारण गर्यौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको, हामी ब्रेक पछि आउँछौँ। पुनः स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी निर्वाचनमा विशेष त केन्द्रित बनिरहेका छौँ। वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनको तयारी यति बेला समग्र रूपमा चाहिँ मुलुकभरि नै भइरहेको अवस्था रहेको छ। विभिन्न राजनैतिक दलहरूले पनि आफ्नो आफ्नो हिसाबले अगाडि बढिरहेका अवस्था रहेको छ भनेदेखि हामीले ब्रेकमा जानुभन्दा अगाडि बाह्र बर्दिया नगरपालिकाका प्रमुख दुर्गा बहादुर थारूसँग हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थीले गर्नुभएको कुराकानी प्रसारण गरेका थियौँ भनेदेखि अब यहाँहरूको ध्यान हामी आकृष्ट गर्दैछौँ कैलाली जिल्लातर्फ। कैलाली जिल्लामा कस्तो रहेको छ त चहलपहल आउँदो यो निर्वाचनलाई लिएर? कुन रूपमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र, एमाले, राप्रपा लगायतका राजनैतिक दलहरू कुन रूपमा अगाडि बढिरहेका छन्? कस्तो छ? आम सर्वसाधारण के भन्छ? साँच्चै नै आम सर्वसाधारण सन्तुष्ट छन् लगायतका प्रश्नहरू तेर्सिएको अवस्था रहेको छ। यिनै विषयमा जानकारी लिने प्रयत्न हामी यति बेला गरिरहेका छौँ हाम्रा कैलाली टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुशीलजी। सुशीलजी, यति बेला अब समग्र मुलुक निर्वाचनमय बनिरहेको अवस्था रहेको छ, कैलालीतिरको अवस्था कस्तो छ, कस्तो पाउनुहुन्छ तपाईँले? निश्चय पनि कैलाली लगायत सुदूरपश्चिम प्रदेशमा पनि अहिले यति बेला चुनावी माहौल निकै गर्मागर्मी तातेको छ भन्नुपर्छ। विभिन्न राजनीतिक दलहरू गाउँ गाउँमा जाने, जनतासँग जाने, भोट माग्ने, यति मात्र होइन आफ्ना टोल कमिटीहरू, वडा कमिटीहरू, नगर कमिटीहरू गठन गर्ने, पुनर्गठन गर्ने, एकका चाहिँ दलका कार्यकर्ताहरू अर्को दलले फकाउने, अर्को दलका कार्यकर्ताहरू अर्को दलले फकाउने, पार्टी प्रवेश गराउने, यो किसिमको एकदम लहर अहिले चलिरहेको छ भन्नुपर्छ। यहाँ अहिले जस्तो देशमै एक किसिमको जुन छ पाँच दलीय गठबन्धन, त्यसले पनि निकै अब के होला, साँच्चै एमाले एक्लै चुनावी मैदानमा होला अथवा पाँच दल बिचको जुन हुने भनिएको तालमेल गठबन्धन होला नहोला भन्ने किसिमको पनि जनताले एकदम उत्सुकतापूर्वक लिएको हामीले पाउँछौँ रोहनजी। अहिले समग्रमा भन्नुपर्दा सुदूरपश्चिम कैलालीमा पनि निकै चुनावी सरगमी बढेको छ रोहनजी। हजुर, अहिलेसम्मको यदि यो पाँच वर्षको अलिकति समीक्षा गर्ने हो भनेदेखि कैलालीमा कसको पगडा चाहिँ भारी रहेको अवस्था रहेको थियो? अनि अघि तपाईँले गठबन्धनको कुरा पनि उठाउनु भयो, त्यो गठबन्धनको कारणले गर्दाखेरि अब आउने चुनाव कस्तो रहला भनेर भन्न सक्ने आधारहरू रहन्छ, त्यतातिर पनि अलिकति केलाउँ त सुशीलजी। रोहन, तपाईँले भने जस्तै जुन अहिले यहाँ विगत पाँच वर्षको कुरा गर्दाखेरि यहाँ कैलाली जिल्लामा एमाले सबैभन्दा बढियो बलियो देखेको छ। अहिले यहाँ रहेका स्थानीय तहहरूमा 60% स्थानीय तहमा नेकपा एमाले नेतृत्व गरिरहेको थियो भने अन्य बाँकी रहेका 40 माओवादी, काङ्ग्रेस लगायत अन्य दलहरूले नेतृत्व गरिरहेका थिए। अहिले जस्तो नेकपा एमाले फुटको सङ्घारमा भएको फुटेको अवस्था पनि छ, दुई पार्टी भएको अवस्था छ। यो सँगै देशमै जुन गठबन्धन छ त्यो गठबन्धन यहाँ पनि छ, त्यसले गर्दाखेरि अब भावी उसमा एमाले कमजोर पर्ने हो। अन्य दलहरूले चाहिँ जुन एमालेको विगतको विरासत थियो त्यो तोड्ने भन्ने एक किसिमको आकलन पनि गरिएको छ, र यो सँगसँगै गठबन्धन भइहाल्ने भन्ने पनि छैन। स्थानीय तहमा काङ्ग्रेस लगायतका दलहरूले गठबन्धन गर्नु हुँदैन भन्ने किसिमको पनि छ। यो सँगै गर्दा कतिपय ठाउँमा त जुन यहाँ सुदूरपश्चिममा त अहिले काङ्ग्रेस र एमाले एक भएर जानुपर्छ भन्ने किसिमको कुरा पनि उठिरहेको छ। तपाईँ यस्तै सुदूरपश्चिम प्रदेश सरकारमै अब काङ्ग्रेस र एमाले एक भएर जाने र माओवादी र यो समाजवादी
नेकपा एक्सलाई चाहिँ एक बनाउने एक बिरा चाहिँ अल्पमतमा पार्ने भन्ने किसिमको पनि यहाँ कसरतहरू चलिरहेका छन्। त्यो यहाँको संसदमा सुदूरपश्चिम संसदमा त्यो कसरत पनि चलेको छ। यसले गर्दाखेरि अहिले सेन्टर लेभलमा केन्द्रीय स्तरमा नेताहरूले भनिहालेकै कुराहरू स्थानीय स्तरमा लागु नहुने पनि देखिएको छ। डोटीमै कुरा गर्नुहोस्, कञ्चनपुरमै कुरा गर्नुहोस्, कतिपय ठाउँमा केन्द्र स्तरमा जे हुन्छ हामी स्थानीय तहमा यहाँको जिल्ला स्तर प्रदेश र वडा स्तरमा हामी आफ्नो किसिमले गर्छौँ भन्ने पनि विभिन्न दलहरूले भनिरहेका छन्। त्यो चलिरहेको छ। त्यसले गर्दाखेरि माटीको जे हो त्यही अनुसार यहाँ भइहाल्ला भन्न सक्ने अवस्था पनि छैन रहने। हजुर, यो नेता कार्यकर्तालाई त चुनाव लाग्छ नै, त्योदेखि बाहेक आएर सर्वसाधारणलाई चाहिँ चुनाव कतिको लागेको छ? उनीहरूलाई चाहिँ अब आउने चुनावलाई लिएर कस्तो किसिमको चाहिँ कस्तो किसिमको धारणा बनाइरहेका छन्? त्यतातिर अलिकति जाउँ त सुशील। अब यहाँको जनताहरू जस्तो भनौँ न, विगत लामो समयसम्म अनि 20 वर्षसम्म जुन जनप्रतिनिधि विहीन थिए यो देश नै, त्यति त्यो समय पश्चात आएका जनप्रतिनिधिहरूसँग जनताहरूको निकै ठुलो अपेक्षा इच्छा थियो, चाहना थियो। अब जनप्रतिनिधिहरू आएपछि जनताले पाउने सेवा सुविधाहरू राम्रो हुन्छ। यो सँगै मुलुक पहिलोपटक सङ्घीय संरचनामा गइसकेपछि जुन स्थानीय तह प्रदेश सरकार गठन भए, जुन अधिकार सम्पन्न थिए, चाहिँ आफ्नो नियम कानुन ऐन आफै बनाउने र आफै कार्यान्वयन गर्ने अधिकार पनि स्थानीय तहमा प्रदेशमा थियो। त्यसको पूर्ण कार्यान्वयन भएन। यहाँका स्थानीय जनप्रतिनिधिहरूदेखि प्रदेशका जनप्रतिनिधिहरू आफ्ना कार्यकर्ता नजिकाहरूलाई बढी हेर्ने, यद्यपि तपाईँलाई उदाहरण दिउँ, कुनै टोलमा बाटो निर्माण गर्नु पर्यो भने पनि त्यहाँका जनताको समस्यालाई प्राथमिकता दिएर उनीहरूले भोग्नु परेका वास्तवमै समस्या के छन् भन्नुभन्दा पनि कहाँ कुन स्थानीय तहमा कुन दलको ले नेतृत्व गरेको छ र कुन टोलमा कुन बस्तीमा आफ्ना कार्यकर्ताहरू बढी छन् भनेर विगतदेखि नै त्यसरी लागेर उनीहरूले जुन जनताको वास्तविक चाहिँ चाहना इच्छा आवश्यकता अनुसार काम गर्नु पर्थ्यो त्यो अनुसार काम गर्न सकेनन्। अब जुन प्रतिनिधि आउँदैछन् अब पनि त्यस्तै हुन्छन्। हामीले विगतमा यति लामो समयपछि चाहिँ जनप्रतिनिधि पायौँ, त्यो भन्दै नयाँ नेपाल भनियो, चाहिँ सिंहदरबारको अधिकार गाउँ गाउँमा भनियो, त्यो अनुसार लागू भएन। अहिले पनि यो चुनाव आउँछ जान्छ, यसले गर्दा यो वास्तवमै यहाँको बेरोजगारी समस्या त्यस्तै छ, अशिक्षाको समस्या त्यस्तै छ। जस्तो भनौँ, लामो समयदेखि यो कोरोनाले गर्दाखेरि जुन अर्थतन्त्र धराशयी बनाएको थियो, बेरोजगार भएका थिए, रोजगारी गुमाएका थिए, जस्तो यहाँको व्यापार व्यवसाय चौपट भएको थियो, यसमा यहाँका स्थानीय सरकार, केन्द्रीय सरकार, प्रदेश सरकारले कुनै पनि त्यस्तो ठोस कार्यक्रमहरू ल्याउन सकेन जनताको पक्षमा। र अब आए पनि खासै परिवर्तन गर्दैन भन्ने किसिमको यहाँको जनताको चाहिँ एकदम निराशा रहेको छ। भन्नाले अब आउने नेतृत्वबाट पनि खासै परिवर्तन छैन भन्ने किसिम, केही पनि परिवर्तन हुँदैन भन्ने किसिमको चाहिँ धारणा बनाएका छन् स्थानीयले भनेर बुझ्दा भयो। थुप्रै ठाउँमा गएका छौँ हामीले उदाहरण दिने गर्छौँ। हामी अब नयाँलाई तपाईँ कस्तो भन्नुहुन्छ, के भन्न चाहनुहुन्छ, कस्तो चाहिँ अब चाहिँ स्थानीय सरकारमा, प्रदेश सरकारमा, अब खास गरी यति बेला स्थानीय निर्वाचन भइरहेको सन्दर्भमा स्थानीय तहमा कस्तो किसिमको नेतृत्व आओस् भन्ने तपाईँहरू चाहनुहुन्छ भनेर हामीले क्वेसन गर्दा रिपोर्टिङको क्रममा उहाँले भन्नुहुन्छ, अरू समयमा यिनीहरू दल भन्ने अरू भन्ने, तर आफ्नो दलगत स्वार्थको निमित्त न माओवादी, न काङ्ग्रेस, न एमाले, न कुनै पनि पार्टीहरू मिल्ने गर्दछन् र जनताको पक्षमा भन्दा मात्र अनेक किसिमका बहाना दिएर यो मिल्दैन, ऊ मिल्दैन, यो पार्टीले सहयोग गरेन भने र भन्ने गर्दछन्। जुन एउटा नेपालमा एउटा उखान छ चलेको छ, जुन जोगी आए पनि काम चिरेको भन्ने, त्यस्तै जुन पार्टी आए पनि जुन चाहिँ व्यक्ति चाहिँ परिवर्तन हुन सक्छ तर प्रवृत्ति चाहिँ फरक हुँदैन। त्यो कारणले गर्दा हामीलाई खासै केही फरक पर्दैन, हिजोका दिनमा को आयो, आजको दिनमा को आयो भन्ने खासै अर्थ राख्दैन भन्ने किसिमको जवाब हामी उनीहरूबाट पाउँछौँ। समग्रमा भन्नुपर्दा जनतामा जुन किसिमको विश्वास हुनु पर्थ्यो त्यो विश्वास चाहिँ नेताहरूले पार्टीहरूले गुमाइसकेको अवस्था सुशील, यसरी हामीले चाहिँ त्यहाँ सुदूरपश्चिमको विषयमा, कैलालीको विषयमा चाहिँ लेखाजोखा गरिरहँदाखेरि केन्द्रको आँखाबाट दूर मानेको सुदूरपश्चिममा यो 5 वर्षको दौरानमा के साँच्चै नै त्यहाँका आम सर्वसाधारणले भनेको जस्तो परिवर्तन नआएको हो, अथवा चाहिँ आम सर्वसाधारणको जुन एक्सपेक्टेसन भनेर भनिन्छ त्यो चाहिँ बढी भएको हो, यसलाई चाहिँ कसरी ठ्याक्कै तटस्थ रूपमा बताउन सक्ने अवस्था रहन्छ सुशील?
यसलाई हामीले हेर्दाखेरि हामी एउटा सञ्चारकर्मीको दृष्टिबाट हेर्दाखेरि कुनै काम हुँदै भएन भन्ने चाहिँ होइन. कामहरू भएका छन् स्थानीय तहमा, जस्तो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि सङ्घीय संरचना अनुसार स्थानीय तह र प्रदेश सरकार गठन भइसकेपछि थुप्रै कामहरू भएका छन्. तर यसमा यो सँगै के हो भने जुन अनुपातमा हुन्थ्यो, जुन स्रोत साधन जति प्रयोग हुनु पर्थ्यो, जुन यहाँको अर्थतन्त्रले भ्याउँथ्यो त्यो भएन. जस्तो यहाँको धेरै जस्तो स्थानीय तहहरूमा अहिले हेर्दाखेरि विकास निर्माणमा पनि आफ्ना जनप्रतिनिधिहरू आफ्ना डुजरहरू प्रयोग गरेका हामीले थुप्रैचोटि न्युज देखेका छौँ. ठेकेदार नै चाहिँ जनप्रतिनिधि धेरै छन्, त्यो कारणले गर्दाखेरि जनताको भन्दा पनि आफूलाई कसरी चाहिँ छोटो समयमा बढी कमाउने भन्ने किसिमको. अर्को कुरा, तपाईँको सुदूरपश्चिमका धेरै स्थानीय तहमा तपाईँलाई करिब 80-90% चाहिँ स्थानीय तहको मुद्दाहरू विभिन्न उसमा अख्तियारमा मुद्दा रहेका छन्। भ्रष्टाचार एकदमै बढेको छ, जनप्रतिनिधिहरूले निकै भ्रष्टाचारमा चाहिँ लिप्त रहे भन्ने पनि छ, र त्यो चाहिँ कतिपय प्रमाणहरूले त्यो पनि देखाएको छ. हामीले हिजो अस्ति मात्रै रिपोर्टिङको क्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि स्थानीय तहका मुद्दाहरू के कस्ता छन् भन्ने किसिमले गरेका छौँ. आफ्नो अनुकूल नियम कानुन बनाउने, आफ्नो अनुकूल चाहिँ कसरी जनप्रतिनिधिहरू चाहिँ आफ्नो स्वार्थ अनुसार काम गर्न सकिन्छ, आफ्नो अनुसार फाइदा लिन सकिन्छ भन्ने छ. यो सँगै कतिपय ठाउँमा हामीले देख्ने गरेका छौँ, रिपोर्टिङ पनि हामीले गरेका छौँ, मेयर उपमेयर वडा अध्यक्ष लगायतको कुटाकुटको अवस्था सिर्जना भएको हामीले थुप्रै पाएका छौँ. यो किन त भन्दाखेरि मेयरले आफ्नो अनुकूल काम गर्न खोज्ने, उपमेयरले आफ्नो अनुकूल काम गर्न खोज्ने, वडा अध्यक्षले आफ्नो अनुकूल काम गर्न खोज्ने, जनताको समस्या जनताको आवश्यकतामा काम गर्न नखोज्ने, उनीहरूको स्वार्थ बाजिएको कारणले गर्दा त्यस्ता विवादहरू भएका छन्. अहिले पनि थुप्रै स्थानीय तहहरूको प्रमुख उपप्रमुखहरूको बोलवा चालको अवस्था नरहेको अवस्था छ. किनभने यसरी यस्तो हुँदाखेरि जनताको पक्षमा उनीहरूले कसरी काम गर्न सक्छ भन्ने क्वेसन चाहिँ यहाँ हो. यसले गर्दा हुन्छ सुशील, जानकारीको लागि धन्यवाद. दर्शन हाम्रा कैलाली संवाददाता टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो. निर्वाचनलाई लिएर आज हामीले हाम्रो कार्यक्रमलाई अगाडि बढाएका थियौँ. हामीले बारबर्दिया नगरपालिकाका प्रमुख दुर्गा बहादुर थारूसँग पनि कुराकानी गरेका थियौँ भनेदेखि कैलालीमा हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गानासँग पनि त्यहाँको पछिल्लो वस्तुस्थिति, त्यहाँको पछिल्लो निर्वाचनमय बनिरहेको अवस्थालाई थोरै केलाउने प्रयास गरेका थियौँ. यहाँलाई म धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा. हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन. नमस्कार.